ओम शांति, ओम शांति, ओम शांति। आज बापदादाले परमात्मा तारामण्डलको वर्णन गर्नुभएको छ। जसरी आकाशको ताराहरू भिन्न भिन्न प्रकारको हुन्छन्, कोही सानो हुन्छ, कोही ठुलो हुन्छ। अनेक प्रकारको तारामण्डलमा ताराहरू हामीले देख्ने गर्छौं। त्यस्तै परमात्माको यो तारामण्डल छ, धरतीका सिताराहरू। त्यो धरतीका सितारा पनि विभिन्न प्रकारको सिताराको वर्णन गर्नुभएको छ बाबाले। कोही सफलताका सितारा छन्, कोही आशाका सितारा, उम्मीदका सिताराहरू छन्, कोही सानो सितारा छन्, कोही ठुलो सितारा छन्, कोही समीप रहने सितारा छन्, कोही टाढा रहने सितारा छन्, कोही पुच्छल तारा पनि छन्। पुच्छले तारा हुन्छ नि, त्यसलाई के भन्छ? पुच्छल तारा, हैन? पुच्छल तारा पनि छन्। कोही कोही तारा टुट्ने पनि गर्छन् धरतीमा, हैन? आकाशदेखि टुटेर धरतीमा खसेर पत्थर बन्छन्। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि भिन्न भिन्न प्रकारको सिताराहरू छन्। कोही त सफलताका सिताराहरू छन्, जो सदा आफ्नो जीवनमा सफलता नै सफलता अनुभव गरिरहेको हुन्छ। चाहे कुनै पनि परिस्थिति आओस्, कुनै पनि समस्या आओस्, तर त्यस्तो परिस्थितिमा पनि असफल भएको समयमा पनि ऊ कहिले पनि आत्तिदैन। त्यसलाई पनि उले उन्नतिको मार्ग सम्झिन्छ र यस्तो असफलतामा पनि सदा खुसी रहन्छ र सफलताको अनुभूति गरिरहन्छ। कई निशानी बाबाले सुनाउनु भएको छ। और उम्मीदको सितारा, जो सदा बाबाले जो आत्माको प्रति हमेशा उम्मीद राख्छन् कि यो बच्चा परिवर्तन हुनेछ। र कोही कोही सितारा यस्तो छन्, पुच्छल सितारा, पुच्छल लागेको सितारा, पुच्छल तारा भन्छ नि, जुन पुच्छल ताराको प्रभाव धरतीमा पनि पर्छ र मनुष्यमा पनि, मनुष्यको जीवनमा पनि पर्छ, होइन? त्यसको प्रभाव वातावरणमा पनि पर्छ नेगेटिभ तरिकाले। त्यस्तै यहाँ पनि कतिपय बच्चाहरू क्यों, क्या, किन, कसरी यसको पूछ, हैन, पुच्छर लगाउँछ। यो किन, यो कसरी, हमेशा प्रश्न मात्रै गरिरहन्छ, हमेशा संशय मात्रै, संकल्प मात्रै उठाइरहन्छ कि यो किन, यो किन, यो कसरी। त संकल्प उठानेवाला सदा उसको पुच्छर मात्रै लागिरहेको हुन्छ। यो किन भयो, यो कसरी भयो, क्या, क्यों, किन, कई प्रश्न छ नि। यो प्रश्न आफ्नो जीवनमा उठिरहन्छ र कई सिताराहरू आफ्नो स्थानलाई पनि चेन्ज गर्छन्। त्यहाँको स्थान, त्यो ताराको स्थान, त्यो ताराले, आकाशको ताराले त केवल स्थानलाई परिवर्तन गर्छ। हामीले देख्छौँ नि कोही कोही तारा आफ्नो स्थानलाई चेन्ज गर्छन्, तर यहाँको ताराले स्थानलाई होइन तर स्थिति पनि परिवर्तन गर्छन्। सदा एकरस स्थिति हुँदैन, कहिले तल कहिले माथि, सफलतामा खुसी, असफलतामा दुखी, हैन? हमेशा एकरस अवस्था हुँदैन। त्यसलाई के भनिन्छ? त्यसलाई के भनिन्छ? जो हमेशा प्रश्न मात्रै गरिरहन्छ, जो सदा सफलतामा खुसी हुन्छ र असफलतामा दुखी हुन्छ। मन परिस्थिति अनुसार, वातावरण अनुसार उले आफ्नो स्थितिलाई चेन्ज गरिरहेको हुन्छ। और कुनै कुनै आत्मा आफ्नो धारणादेखि, पुरुषार्थदेखि, श्रीमत अनुसार तल पनि खस्छन्, अर्थात गिर्ती कलामा जान्छ। उसको उन्नति हुनको बजाय अवनतिको बाटोमा लाग्छन्। स्थितिमा चेन्ज आउँछन्, अर्थात धारणाबाट गिर्छन्। जो धारणाबाट गिर्छन् ऊ के बन्छन्? आकाशको सितारा तल खसेपछि पत्थर बने जस्तै धारणामा गिरेको आत्माको पनि के हुन्छन्? उसको स्थिति पनि पत्थर बुद्धि बन्छन्, हैन? पत्थर बुद्धि आत्मा जो कहिले पनि अगाडि बढ्न सक्दैन। यस्तो कई प्रकारको बाबाले सिताराको वर्णन गर्नुभएको छ, धरतीको सिताराहरूको, हैन? अब त्यस मध्य म कुन सितारा हुँ? अब आफूलाई चेकिङ गर्ने। म आशा उम्मीदका सितारा हुँ या स्थिति परिवर्तन गर्ने सितारा हुँ? बाबाको बिल्कुल समीप रहने सितारा हुँ या सफलताका सितारा हुँ? कुन सितारा हुँ त? सबैभन्दा राम्रो सिताराको
सफलताका सितारा। सफलताका सिताराको निशानी आज बाबाले सुनाउनुहुन्छ। जो सफलताको सितारा आत्मा छ, उले कहिले पनि आफ्नो अवस्था, आफ्नो स्थिति, आफ्नो पुरुषार्थको बारेमा यो भन्दैन कि खै थाहै छैन, हुन्छ कि हुँदैन, गर्नु सक्छ कि सक्दैन। यो कहिले पनि आफ्नो पुरुषार्थमा उले प्रश्न चिन्ह लगाउन सक्दैन। सदा म गर्न सक्छु, हैन, म गर्न सक्छु, यो निश्चित छ। आफ्नो विजय, आफ्नो सफलता उलाई सदा निश्चित छ। र कुनै पनि कुरा जसको जीवनमा आउँछ, सदा उले फुल स्टप बिन्दी लगाउँछ। बिन्दी लगाएर हर बातलाई उले बिन्दी लगाएर अगाडि बढ्छन्। आफूले पनि फुल स्टप बिन्दी लगाउँछ र साथसाथमा अरूलाई पनि ड्रामाको बिन्दुको ज्ञान दिएर उसको अवस्थामा पनि विघ्न विनाशक बनेर उसको विघ्नलाई पनि उले खतम बनाएर त्यो आत्मालाई पनि अगाडि बढाउनको निमित्त बनाउँछ सफलताका सितारा आत्माले। र साथसाथ उसको जीवनमा हरेक परिस्थितिमा, हरेक स्थितिमा, हरेक वातावरणमा, चाहे जुनैसुकै स्थिति होस्, चाहे सफल होस् या असफल होस्, लेकिन असफलतामा पनि उले आफ्नो पुरुषार्थद्वारा त्यसलाई पनि सफलतामा परिवर्तन गरिदिन्छ। किनकि उसको नारा के छ कि सफलता मेरो जन्मसिद्ध अधिकार हो। त आज बाबाले सफलताको सिताराको विशेषता सुनाउँदै हुनुहुन्छ। अब विस्तारसँग बोल्ने सुनाऊ। सन् 2077 साल मंसिर 14 गते आइतबार 29/11 सन् 2020 को अव्यक्त बापदादाको महावाक्य। बोलीको सार, सफलताको सिताराहरूका विशेषता। ओम शान्ति। आज ज्ञान सूर्य, ज्ञान चन्द्रमाले आफ्नो चम्किरहेको तारा मण्डललाई देखिरहनु भएको छ। ती आकाशका ताराहरू हुन् र यिनीहरू धरतीका ताराहरू हुन्। त्यो प्रकृतिको सत्ता हो, यिनीहरू परमात्मा तारा हुन्, रुहानी सितारा हुन्। आकाशको जो तारा छ त्यो प्रकृतिको सत्ता हो र धरतीका सिताराहरू परमात्माको रुहानी सिताराहरू हुन्। ती ताराहरू पनि रातमा नै प्रकट हुन्छन्। यी रुहानी तारा, ज्ञान सितारा, चम्किरहेका ताराहरू पनि ब्रह्माको रातमा नै प्रकट हुन्छन्। अहिलेको समय के चल्दैछ? ब्रह्माको रात। जसरी त्यो आकाशका सितारा रातिमा चम्किन्छन्, त्यस्तै धरतीका सितारा, परमात्माका सितारा, ज्ञानका सिताराहरू पनि यस ब्रह्माको रातमा चम्किरहेको छ। ती ताराहरूले रातलाई दिन बनाउँदैनन्, केवल सूर्यले रातलाई दिन बनाउँछन्। जब सूर्य उदय हुन्छ अनि बल्ल उज्यालो हुन्छ, दिन हुन्छ। तर तारा चम्केपछि, चन्द्रमा चम्केपछि कहिले पनि उज्यालो हुँदैन, हैन। आकाशका सिताराले कहिले पनि दिन बनाउँदैनन्। तर तिनी ताराहरूले ज्ञान सूर्य, ज्ञान चन्द्रमाको साथमा साथी भएर रातलाई पनि दिन बनाउँछन्। कति फरक छन्। आकाशका सिताराले दिन बनाउँदैनन्, उज्यालो ल्याउँदैनन्, तर तिमी ज्ञान सिताराहरूले ज्ञान सूर्यको साथमा, ज्ञान चन्द्रमाको साथमा रातलाई पनि दिन बनाउँछौ। जसरी प्रकृतिको तारा मण्डलमा अनेक प्रकारका ताराहरू चम्किरहेका देखिन्छन्, त्यसै गरी परमात्मा तारा मण्डलमा पनि भिन्न भिन्न प्रकारका ताराहरू चम्किरहेको देखिरहेका छन्। कोही समीपका ताराहरू छन्, कोही दूरका ताराहरू पनि छन्। जो एकदम नजदीक हुन्छ, चन्द्रमाको बिल्कुल समीप हामीले देख्छौं नि, कोही कोही तारा एकदम टाढा पनि हुन्छन्। कोही सफलताका ताराहरू छन्, कोही आशाका ताराहरू छन्, कोही एक स्थितिवाला छन्, कोही स्थिति फेर्नेहरू पनि छन्। कई प्रकारको ताराको वर्णन गर्नुभयो बाबाले। कुन कुन ताराको? कोही सफलताका सितारा छन्, कोही आशाका, उम्मीदका सिताराहरू छन्, कोही समीपका ताराहरू छन्, कोही टाढाका ताराहरू छन्, और कोही कोहीले आफ्नो स्थानलाई पनि परिवर्तन गर्ने ताराहरू छन्। तिनीहरूले स्थान फेर्छन्, तर यहाँ स्थिति फेरिन्छ, हैन। तिनीहरूले के गर्छन्? एउटा स्थानदेखि अर्को स्थानमा आफ्नो स्थानलाई फेर्छन्,
तर यहाँको सिताराहरूले आफ्नो स्थितिलाई फेर्छन्। जसरी प्रकृतिको तारा मण्डलमा पुच्छरे तारा पनि त हुन्छ नि, देखियो होला नि पुच्छरे तारा। पुच्छरे तारा पनि हुन्छ नि, अर्थात हरेक कुरामा, हर कार्यमा यो किन, यो कसरी, यस्तो सोधिरहने पुच्छर भएका अर्थात प्रश्न गर्ने पुच्छरे तारा पनि छन्। त्यस्तो तारा पनि छन् कि छैनन् खडक भाइजी? यो किन, यो कसरी, यस्तो सोधिरहने पुच्छर भएका अर्थात प्रश्न गर्ने, हरेक कुरामा प्रश्न गर्ने पुच्छरे तारा पनि छन्। जसरी प्रकृतिको पुच्छरे ताराको प्रभाव पृथ्वीमा पनि भारी मानिन्छ। सिधीमिठी देखिँदैन, देखिएपछि अनिष्ट मानिन्छ हैन। कुनै न कुनै वातावरणमा चेन्ज आउँछ, भारी सम्झिन्छ। त्यस्तै बारम्बार सोध्नेहरूले यस ब्राह्मण परिवारमा वायुमण्डललाई भारी बनाइदिन्छ। देखो के भन्नुभयो बाबाले? त्यस्तै जसले पनि क्यों, क्या, किन, कसरी, यस्तो उस्तो हैन यो प्रश्न गरिरहन्छ, उले पनि या त ब्राह्मण परिवारमा र परिवारको वायुमण्डललाई पनि भारी बनाइदिन्छ। सबै अनुभवी छौ नि, जब स्वयं प्रति पनि संकल्पमा किन र कसरीको पुच्छर लाग्छ, तब मन र बुद्धिको स्थिति स्वयं प्रति पनि भारी बन्छ हैन। आफ्नो स्थिति पनि के हुन्छ? भारी बन्छ। स्थिति पनि अगाडि बढ्न सक्दैन जब आफ्नो स्वयं स्थितिमा, पुरुषार्थमा किन, कसरी यो प्रश्न उठ्छ, त आफ्नो अवस्थालाई पनि उले भारी बनाइदिन्छ। साथसाथै यदि कुनै पनि संगठनको बीच वा सेवाको कार्यप्रति पनि कसरी, यस्तो त्यस्तो भन्ने प्रश्न चिन्हको क्योंको पुच्छर लगायो भने के हुन्छ? के हुन्छ? कुनै पनि सेवाको कार्यमा पनि किन, कसरी, यस्तो त्यस्तो भन्ने प्रश्न चिन्ह क्योंको पुच्छर लगायो भने संगठनको वातावरणमा वा सेवाको क्षेत्रको वातावरणमा पनि तुरन्त भारी बन्छ हैन। सेवामा पनि त्यसको असर पर्न जान्छ। आफ्नो पुरुषार्थमा त असर पर्छै पर्छ, तर सेवाको क्षेत्रमा पनि क्यों, क्या, किन, कसरी, यसरी उसरी यो प्रश्न गरेमा सेवाको क्षेत्रमा असर पर्न जान्छ, भारी बनाइदिन्छ, वातावरण परिवर्तन हुन्छ। अनि स्वयं प्रति, संगठन वा सेवा प्रति प्रभाव पर्छ। साथसाथै कति प्रकृतिका ताराहरू माथिबाट तल खस्छन्। अनि के बन्छन्? भनाइ छ नि, आकाशको तारा टुटेपछि धरतीमा आएर के बन्छ? पत्थर बन्छन्। यो भनाइ छ नि। त्यस्तै परमात्मा सिताराहरू पनि जब निश्चय, सम्बन्ध वा स्वधारणाको उच्च स्थितिबाट तल आउँछन्, तब के बन्छन्? आशाबेन के बन्छन्? स्वयं धारणाबाट, पुरुषार्थबाट र केही न केही कुराको निश्चयबाट जब ऊ स्थिति तल आउँछ, तब ऊ के बन्छ? पत्थर बुद्धि बन्छन्। कसरी पत्थर बुद्धि बन्छन्? पत्थर बुद्धि केलाई भनिन्छ बाबाले? कसरी पत्थर बुद्धि बन्छन्? त्यो आत्मा निश्चय त हुँदैन। अब निश्चयमा पनि उसको स्थिति हलचल भयो, डगमग भयो। निश्चयमा पनि के हो, क्या, किन हैन। फेरि बाबा भन्छ स्वधारणामा पनि ऊ तल खसिहाल्छ, स्वधारणामा पनि ऊ गिर्छन्। सम्बन्धमा पनि उसको अलिकता टाढा हुन्छ बाबासँग, परिवारसँग पनि उसको सम्बन्ध टाढा हुन्छ, त ऊ पत्थर बुद्धि भन्छ। त पत्थर बुद्धि अर्थात यसको अर्थ के भयो त? पत्थर बुद्धि भन्नुको अर्थ के हो त? पत्थर बुद्धि भन्नुको अर्थ के हो? जति पुरुषार्थ, फेरि पुरुषार्थ गर्न सक्दैन, अरू निर्णय शक्ति हुँदैन, अरू रुक्मिना बेन जति सम्झाए पनि उसको बुद्धिमा प्रभाव पर्दैन। आज जसरी पत्थर जरो हुन्छ त्यस्तै बुद्धि पनि अच्छा ताला लागिहाल्छ, बुद्धिलाई ताला लाग्छ। अरू
सृजनाबेन, बुद्धिमा ज्ञान अट्दैन। अच्छा, विज्ञान के हो? पत्थर बुद्धिको अर्थ के हो? अच्छा, अब सुन्नु, पत्थर बुद्धि भनेको के हो? बाबा भन्नुहुन्छ कसरी पत्थर बुद्धि बन्छन्? पत्थर बुद्धि त बन्छन्, तर कसरी पत्थर बुद्धि बन्छन्? जस्तै पत्थरमा जतिसुकै पानी हाल, पत्थरमा ढुङ्गामा जतिसुकै पानी हाल, तर पत्थर पग्लिँदैन। पत्थर पग्लिँदैन। रूप बदलिन्छ तर पग्लिँदैन। रूप फेरिहाल्छ। अब पानीको धारा परेपछि त्यो पत्थर चुचो या खाल्टो त परिहाल्छ नि, तर पग्लिँदैन। रङ फेर्न सक्छ, रङ फेर्न सक्छ, सेतो कालो हुन सक्छ, या कालो सेतो हुन सक्छ, या पहेँलो जे स्वरूप पनि बदली हुन सक्छ, तर पग्लिँदैन, नरम हुँदैन। पत्थरमा केही पनि धारणा हुँदैन। पत्थरमा केही पनि धारणा हुँदैन। त्यस्तै जब पत्थर बुद्धि बन्छन् त्यस समयमा जतिसुकै कुनै राम्रो कुरा महसुस गराऊ, तर महसुस गर्दैन। कहिले पनि उसले आफ्नो गल्तीलाई महसुस गर्दैन, रियलाइज गर्दैन। उसलाई जतिसुकै सम्झाओ, उसको हजारौं गल्ती हुन्छ, हजारौं गल्ती हजार पटक उसलाई सम्झाओ, तर उसले कहिले पनि मेरो गल्ती छ भने उसले कहिले पनि रियलाइज महसुस गर्दैन। महसुस गरे पो परिवर्तन हुन्छ त। मैले गल्ती गरे। जसले महसुस गर्छ ऊ परिवर्तन हुन सक्छ। जसले आफ्नो जीवनमा कहिले पनि मैले गल्ती गरेको छु भनेर जसले कहिले पनि महसुस गर्दैन भने ऊ कहिले पनि परिवर्तन हुँदैन। मानव ऊ कहिले पनि चेन्ज हुन सक्दैन, पग्लिँदैन, हैन? कहिले पनि पग्लिँदैन। मानव कहिले पनि उसले आफूलाई परिवर्तन गर्न सक्दैन। जतिसुकै कुनै राम्रो कुरा महसुस गराऊ, तर महसुस गर्दैनन्। जतिसुकै ज्ञानको पानी राख, ज्ञानको आधारले सम्झाओलाई, ज्ञानको पानी राख, तर परिवर्तन हुन्छ? परिवर्तन हुन्छ? हुँदैन। किन परिवर्तन हुँदैन? किनकि उसको बुद्धिमा ताला लागेको छ। उसको बुद्धि पत्थर बुद्धि बनेको छ, हैन? किनकि धारणाबाट गिर्यो नि, गिर्नाले पत्थर बुद्धि बन्यो। त पत्थर बुद्धि आत्मा कहिले पनि परिवर्तन हुन सक्दैन। कहिले पनि उसले आफ्नो गल्तीलाई महसुस गर्दैन। मैले जे गरेछु म एकदमै ठिक छु, हैन? मैले गल्ती गरेको छैन, म एकदमै ठिकै छु। मैले जे गरेछु मैले एकदम ठिक गर्छु। जसले यस्तो सम्झिन्छ ऊ आत्मा कहिले पनि परिवर्तन हुन सक्दैन। कुरा बदलिरहन्छ तर स्वयं बदलिँदैन। कुरा बदलिरहन्छ, होइन कि यस्तो कि यस्तो, यस्तो होइन कि उस्तो, तर्क दिइरहन्छ। आफूलाई आफ्नो गल्तीलाई ढाक्नको लागि उसले कई प्रकारको तर्क दिइरहन्छ, कई प्रकारको जिद गरिरहन्छ, सिद्ध गरिरहन्छ। म एकदम ठिक छु। सिद्ध गर्नको लागि त कुरा राख्न पर्यो नि, होइन कि यस्तो, होइन कि उस्तो, यस्तो यो कारणले यस्तो भयो, ऊ कारणले यस्तो भयो, हैन? त आफ्नो गल्तीलाई ढाक्नको लागि उसले जिद गरिरहन्छ, सिद्ध गरिरहन्छ, कुरा फेरिरहन्छ, बदलिरहन्छ, तर आफू कहिले पनि बदलिँदैन, आफू कहिले पनि फेरिँदैन, हैन? कुरा बदलिरहन्छ तर स्वयं बदलिँदैन। यस्तालाई भनिन्छ, यस्तालाई भनिन्छ पत्थर बुद्धि, हैन? जसले रियलाइज गर्दैन, महसुस गर्दैन, सदा आफ्नो गल्तीलाई उसले जिदले सिद्ध गरिरहन्छ, परिवर्तन हुँदैन, त उसलाई भन्छ पत्थर बुद्धि। त्यसैले आफूले आफैलाई सोधा, परमात्मा तारा मण्डलको ताराहरूको बीचमा म कुन चाहिँ तारा हुँ? अब चेकिङ गर। बाबाले हरेक ताराको वर्णन गर्नुभयो, हैन? विशेषता पनि बताउनु भयो, वर्णन गर्नुभयो। अब आफूलाई यो सब तारा मण्डलको बीचमा म कस्तो प्रकारको सितारा हुँ, तारा हुँ, आफूले आफैलाई चेक गर। सबैभन्दा श्रेष्ठ सितारा हो सफलताका सितारा। सफलताको सितारा, अब निशानी, सफलताको सितारा, हैन? उसको निशानी के हो, विशेषता के हो, त्यो सुनाउँदै हुनुहुन्छ बाबाले। किनकि सबैभन्दा राम्रो श्रेष्ठ सितारा हो सफलताको सितारा। सफलताका सितारा अर्थात् जसले सदा स्वयंको
प्रगतिमा सफलताको अनुभव गरिरहोस्। पहिला निशानी जसले सदा स्वयंको प्रगतिमा आफ्नो उन्नतिको सदा उले सफलता उन्नतिमा सदा सफलता महसुस गरिरहेको हुन्छ। अर्थात् आफ्नो पुरुषार्थको विधिमा सदैव सहज सफलताको अनुभूति होस्। पुरुषार्थमा कुनै प्रकारको पनि उलाई मेहनत महसुस हुँदैन। पुरुषार्थको विधिमा सहज तरिकाले उले सफलताको अनुभव गरिरहन्छ। सफलताको सितारामा संकल्पमा पनि स्वयंको पुरुषार्थ प्रति कहिले थाहा छैन, यो हुन्छ कि हुँदैन, गर्न सक्छु कि सक्दिन, यस्तो असफलताको अंश मात्र पनि हुँदैन। कहिले पनि संशय आउँदैन, मैले गर्न सक्छु कि सक्दैन, म बन्न सक्छु कि सक्दैन, म हुनु सक्छु कि सक्दैन, हैन, थाहै छैन, थाहै हुँदैन। यस्तो प्रकारको असफलता अंश मात्र पनि उसको जीवनमा हुँदैन। जस्तै स्लोगन छ, के स्लोगन छ? सफलता जन्मसिद्ध अधिकार हो। यसरी उसले स्वयं प्रति सदा सफलतालाई अधिकारको रूपमा अनुभव गर्छ। केवल स्लोगन मात्रै होइन कि सफलता मेरो जन्मसिद्ध अधिकार हो, केवल स्लोगन मात्रै होइन, तर उसले आफ्नो जीवनमा हर परिस्थितिमा उले सफलतालाई अधिकारको रूपमा अनुभव गरिरहेको हुन्छ। अधिकारको परिभाषा के हो त? अब देखो बाबाले अझै गहिरो रूपमा बताए। अधिकार भनेको के हो त? आशाबेन, अधिकार भन्छ नि जन्मसिद्ध अधिकार। त अधिकारको परिभाषा के हो त? अधिकार भनेको के हो? मन्दिराबेन, अधिकार भनेको के हो त? के हो त अधिकारको परिभाषा? सदा सहज तरिकाले प्राप्त हुने अधिकार हो। अधिकारको पनि परिभाषा हो बिना मेहनत नमागी प्राप्त होस्। जसरी लौकिक बच्चालाई आफ्नो बुवाको प्रपर्टी माग्न पर्दैन। जुन घरमा उले जन्म लियो उले अधिकार लिएर आउँछ, त्यो सम्पत्तिको अधिकार लिएर आए नि। जुन घरमा उले जन्म लिन्छ नमागिकन पनि उलाई स्वतै प्राप्त हुन्छ, किनकि अधिकार हो। मैले यो घरमा जन्म लिएछु, म फलाना बुवाको छोरा हो, त ऊ बुवाको सम्पत्ति मेरो अधिकार हो। त अधिकार के भयो? माग्न पर्दैन, स्वतै उसलाई अधिकार भयो। त्यसै अधिकार अर्थात् बिना मागे, हैन, नमागिकन अनि सहज तरिकाले सरल तरिकाले प्राप्त हुनु, बिना मेहनतले प्राप्त हुनु, त्यसलाई भन्छ अधिकार। अधिकारको परिभाषा नै हो बिना मेहनत नमागी प्राप्त होस्, सहज र स्वतः प्राप्त होस्, यसलाई भनिन्छ अधिकार। त्यसैगरी एक त स्वयं प्रति सफलता, दोस्रो आफू सम्बन्ध सम्पर्कमा आउँदै गर्दा, हैन, सम्पर्कमा आउँदै गर्दा, चाहे ब्राह्मण आत्माहरूसँग, चाहे लौकिक परिवार वा लौकिक कार्यको सम्बन्धमा, सर्व सम्बन्धमा सम्पर्कमा आउँदा जतिसुकै मुश्किल कुरालाई पनि सफलताको अधिकारको आधारमा सहज अनुभव गर्नेछन्। कति गुह्य रास बाबा भन्नुहुन्छ, हैन। हरेकको सम्पर्कमा जब आउँछन्, चाहे ब्राह्मण आत्माहरूको संगमा, चाहे लौकिक परिवार या लौकिक कार्यको सम्बन्धमा या सर्व सम्बन्धमा सम्पर्कमा आउँदा जतिसुकै मुश्किल कुरालाई पनि के अनुभव गर्छन्? सफलताको अधिकारको आधारमा सहज अनुभव गर्नेछन्। अर्थात् सफलताको प्रगतिमा अगाडि बढ्दै जानेछन्। हरेक कार्यमा, हरेक क्षेत्रमा र हरेक स्थितिमा सदा उले आफ्नो प्रगतिको अनुभव गरिरहन्छ, सदा अगाडि बढ्दै जानेछन्। हो, समय लाग्न सक्छ, हैन, समय लाग्न सक्छ,
तर सफलताको अधिकार प्राप्त भएर नै छोड्छन्। समय त लाग्न सक्छ नि, तर समय लागे त पनि के हुन्छ, सफलताको अधिकार उले प्राप्त गरेर नै छोड्छन्। त्यसै गरी स्थूल कार्य वा अलौकिक सेवाको कार्यमा, चाहे स्थूल कार्य हो चाहे अलौकिक सेवाको क्षेत्रमा होस्, अर्थात् दुवै क्षेत्रको कर्ममा सफलताको लागि निश्चय बुद्धि विजयी रहनेछन्। सदा निश्चय बुद्धि, मलाई यसमा अवश्य नै सफलता मिल्ने नै छ, यो निश्चय सदा हर कार्यमा, चाहे लौकिक कार्य चाहे अलौकिक कार्य, अलौकिक कार्यमा न सेवाको क्षेत्रमा, हरेक क्षेत्रमा मलाई सफलता अवश्य मिल्ने नै छ, यो सदा उलाई निश्चय रहन्छ। कहीं कहीं परिस्थितिसँग सामना पनि गर्नुपर्छ, हैन? कहीं कहीं परिस्थितिसँग सामना पनि गर्नुपर्छ, व्यक्तिहरूको कारणले सहन पनि गर्नुपर्छ, हैन? समस्या त आउँछ, नआउने होइन, परिस्थितिको सामना गर्नुपर्छ, समस्याको सामना गर्नुपर्छ, कुनै न कुनै व्यक्तिको स्वभाव संस्कारको सामना पनि सहन पनि गर्नुपर्छ, तर त्यो सहन गर्नु पनि उन्नतिको मार्ग बन्छ, हैन? जति सहन गरे तापनि तर त्यो सहन उलाई मुश्किल हुँदैन, त्यो सहन उलाई गाह्रो महसुस हुँदैन, तर त्यो सहन गर्नु पनि उले के सम्झिन्छ, मेरो लागि उन्नतिको मार्ग हो, उन्नतिको मार्ग सम्झिन्छ। परिस्थितिसँग सामना गरिरहँदा, परिस्थितिसँग सामना गरिरहँदा परिस्थिति पनि स्व उन्नतिको उड्ती कलाको साधन बन्छ, अर्थात् हरेक कुरामा सफलता स्वतः सहज र अवश्य मिल्छ। सफलताको सितारा त्यसको विशेष निशानी हो। अझै निशानी सुनाउनु भयो बाबुले, हैन? सफलताको सितारा त्यसको विशेष निशानी हो। कहिले पनि स्वको सफलताको अभिमान हुँदैन, उलाई सफलता मिल्दै जान्छ, तर त्यो सफलता मिलेको पनि उले कहिले पनि अभिमान गर्दैन, अभिमान आउँदैनन्, वर्णन पनि गर्दैनन्, हैन? र आफ्नो गीत पनि गाउँदैनन्, माने आफ्नो महिमा पनि गर्दैनन्, आफ्नो महिमा पनि खोज्दैन, हैन? आफ्नो मान सम्मान पनि खोज्दैन, अभिमान पनि उलाउँदैनन्। तर जति जति सफलता मिल्दै जान्छ उलाई, जति सफलता त्यति नम्रचित, निर्माण, निर्मल स्वभावको हुन्छ। सफलतामा उलाई कहिले पनि अभिमान आउनु सक्दैन। जहाँ अभिमान सुरु हुन्छ त्यहाँ उसको सफलता फेरि असफलताको तरफ लाग्दै जान्छ। त्यही भएर सफलता भए तापनि उलाई कहिले पनि अभिमान आउँदैन, उले आफ्नो महिमाको गीत पनि कहिले गाउँदैन, आफ्नो महिमाको वर्णन पनि उले गर्दैन। जति जति धेरै सफलता मिल्दै जान्छ त्यति त्यति उसको स्वभाव अझै सरल, नम्र, हैन? नम्रचित, निर्माण र निर्मल स्वभावको हुन्छ। अरूले उसको गीत गाउँछन्, भले अरूले उसको महिमा गाउँला, गीत गाउँछन्, तर उसले सदा कसको गुण गाउँछन्? बाबाको गुण गाउँछन्, हैन? उले आफ्नो गुण गाउँदैन, न चाहन्छ उले कि मेरो महिमा होस्, सबैले मलाई चिनुन्, हैन? सबैले मेरो वाह गरून्, यस्तो पनि उले चाहँदैन, आफ्नो महिमा पनि चाहँदैन। भले अरूले उसको महिमा गाउँछन्, तर उले सदा बाबाको गुण नै गाउँछन्। सफलताका सिताराले कहिले पनि प्रश्न गर्दैनन्। के गर्दैनन्? आशा बहन कहिले पनि प्रश्न गर्दैनन्। सदा बिन्दु रूपमा, बिन्दु भनेको फुल स्टप, सदा बिन्दु रूपमा स्थित रहेर हरेक कार्यमा अरूलाई पनि ड्रामाको बिन्दुको स्मृति दिलाएर विघ्न विनाशक बनाएर समर्थ बनाएर सफलताको समीप ल्याउँछन्। अरूलाई पनि, हैन? आफू त फुल स्टप छँदैछ, आफू त बिन्दु स्वरूपमा स्थित छँदैछ, तर अरू आत्माहरूलाई पनि ड्रामाको बिन्दुको स्मृति दिलाएर विघ्न विनाशक बनाएर समर्थ बनाएर उलाई सफलताको समीप ल्याउँछ। सफलताका सितारा कहिले पनि हदको सफलताको प्राप्तिलाई देखेर प्राप्तिको स्थितिमा धेरै खुसी, हैन?
किनकि जब सफलता मिल्छ नि त हदको सफलता कहिले कसो मिल्छ? हदको सफलताको प्राप्तिलाई देखेर प्राप्तिको स्थितिमा धेरै खुसी र परिस्थिति आयो वा प्राप्ति केही न केही कम भयो भने खुसी पनि फेरि कम हुँदै जान्छ, होइन? यस्तो गर्दैनन् सफलता मूर्त आत्माले, यस्तो गर्दैनन्। सफलताका सितारा कहिले पनि हदको सफलताको प्राप्तिलाई देखेर प्राप्तिको स्थितिमा धेरै खुसी र परिस्थिति आयो वा प्राप्ति केही कम भयो भने खुसी पनि कम हुने, यसरी स्थिति परिवर्तन गर्नेवाला हुँदैन। कहिले पनि उसको स्थिति प्राप्तिको आधारमा बन्दैन। कुनै आत्माको स्थिति प्राप्तिको आधारमा हुन्छ नि। प्राप्ति भयो, मान सम्मान मिल्यो, हैन? कसैले उसको महिमा गाए, उसलाई इज्जत सम्मान मिल्यो, केही न केही मिल्यो त बहुत धेरै खुसी हुने। फेरि केही पनि प्राप्ति भएन भने खुसी कम हुने। त स्थितिमा परिवर्तन आउँछ नि, तलमाथि हुन्छ नि स्थिति। तर प्राप्तिको आधारमा उसको स्थिति कहिले पनि तलमाथि हुँदैन, हैन? यसरी स्थिति परिवर्तन गर्नेवाला हुँदैन। सदा बेहदको सफलता मूर्त हुन्छ, एक रस, एक श्रेष्ठ स्थितिमा स्थित हुन्छ। चाहे बाहिरीको परिस्थिति वा कार्य बाहिरी रूपले अरूलाई असफलताको अनुभव होस्, देख्नमा त अरूलाई के लागोस्, देख्नमा अरूलाई के लागोस्, असफल, हैन? उसको स्थिति के देखिन्छ? असफलता। बाहिरी रूपमा भले उसलाई असफलताको रूपमा देखिरहेको छ, असफलताको अनुभव होस्, तर सफलताका सितारा, जो सफलताका सितारा छ, सफलताका सिताराले असफलताको स्थितिको प्रभावमा नआएर कहिले पनि कसैको पनि प्रभावमा आउँदैन। न व्यक्ति, न वस्तु, हैन? न वातावरण, न परिस्थिति, कुनैको पनि प्रभावमा आउन सक्दैन। न असफलता, हैन? असफलताको स्थितिको प्रभावमा नआएर सफलताको स्वस्थितिले असफलतालाई पनि परिवर्तन गरिदिन्छ। कति महान विशेषता छ। यी हुन् सफलताका सिताराका विशेषताहरू। अब आफूसँग सोध, आफूसँग सोध, के सोध? म को हुँ? पहिला प्रश्न, म को हुँ, हैन? हामीले कोर्स गराउँछ नि अरूलाई, म को हुँ, हैन? त्यस्तै आज बाबाले आफैसँग प्रश्न गर भन्नुहुन्छ कि म को हुँ? केवल उम्मीदवार हूँ वा सफलता स्वरूप हूँ। उम्मीदवार बन्नु पनि राम्रो हो, ठिकै छ? उम्मीदवार, उम्मीद आफूलाई आशा राख्ने, उम्मीद राख्ने आफ्नो माथि, हैन? उम्मीदवार बन्नु पनि राम्रो हो, तर केवल उम्मीदवार बनेर चल्नु, प्रत्यक्ष सफलताको अनुभव नगर्नु, यसमा कहिले शक्तिशाली, कहिले निराशा, यसरी तल माथि हुने अनुभव गर्छन्। जस्तै कुनै पनि कुरामा धेरै तल माथि गरिरहे पनि के हुन्छ? सिडी तल माथि गरे पनि के हुन्छ? थकाइ लाग्छ, थकावट हुन्छ। त्यस्तै मेरो स्थिति पनि कहिले त हाइएस्ट उसमा स्थिति छ, कति राम्रो स्थिति छ, कहिले त नि फुस्स तल फेरि, हैन? फेरि माथि चढेछ, कसैले महिमा गरिदियो या प्राप्ति भयो, फेरि अगर कसैले महिमा गरिन अलिकता तल माथि भने फेरि स्थिति तल हुन्छ, त तल माथि भयो नि। अब सिडी तल माथि गरेपछि के हुन्छ? सास पनि फुल्छ, अनि के हुन्छ? थकावट पनि लाग्छ। त्यस्तै यहाँ बाबा भन्नुहुन्छ घडी मेरो स्थिति पनि तल माथि गरिरह्यो भने थकावट हुन्छ। थकावट हुन्छ नि, त्यसरी गरी यसमा पनि यसरी चल्दै गर्दा तल माथि चल्दै गर्दा थकावटको अनुभवले निराशा बनाइदिन्छ, हार्ट फेल हुन्छ, फेरि सास फुल्न थाल्छ। अब त म सक्दैन, हैन? जब माथि उकाल्न सक्दैन के हुन्छ? अब त म चल्न सक्दैन, हैन? थकावट हुन्छ नि, अब त म अगाडि बढ्न सक्दैन, अब मसित त हुँदैन, अब मैले यति नै गर्न सक्छु। त निराशा, जीवनमा निराशा आउँछ, जीवनमा दिल शिकस्त हुन्छ कि अगाडि अब म बढ्न सक्दैन भनेर, हैन? किनकि थकावट तल माथि भइरहन्छ।
थकावटको अनुभवले निराशा बनाइदिन्छ। उम्मेदवार नहुनुभन्दा उम्मेदवार बन्नु राम्रो हैन? उम्मेदवार नहुनुभन्दा उम्मेदवार हुनु राम्रो हो, तर सफलता स्वरूपको अनुभव गर्नेवाला सदा श्रेष्ठ हुन्छ। अच्छा, सुन्यो तारामण्डलको कहानी? परमात्मा तारामण्डलको कहानी सुन्यो? कस्ता कस्ता ताराहरू छन् बाबाको नगरीमा हैन? धरतीको सिताराहरू कस्ता कस्ता छन्। केवल मधुबनको हल तारामण्डल होइन, बेहद ब्राह्मण संसार पनि तारामण्डल हो। बेहद ब्राह्मण परिवार पनि के हो? तारामण्डल हो। अच्छा, सबै आएका बच्चाहरू नयाँ पनि हौ, धेरै पुराना पनि हौ, किनकि अनेक कलपका हौ, त्यसैले अति पुराना पनि भयो। नयाँ बच्चाहरूको मिलन मनाउने नयाँ उमंग उत्साह पनि ड्रामामा निश्चित भए अनुसार पूरा भयो। बहुत उमंग रह्यो नि, जाउँ जाउँ भन्यो। कहाँ जाउँ जाउँ भन्यो। यति उमंग रह्यो जसले गर्दा डाइरेक्सन पनि सुनिनौ। यति मात्रै आउनु पर्छ भनेर तोकेको हुन्छ, तर त्यो भन्दा पनि बढी आइदिन्छ मधुवनमा बाबासित मिल्नको लागि हैन? सबै जाउँ जाउँ भनेर जति तोकेको हुन्छ संख्या, त्यो भन्दा पनि बढी पुगिदिन्छ। त बाबासित यति मिलन मनाउनको लागि लगन बच्चाहरू लागेको थियो जो डाइरेक्सन पनि सुनेन, मानेन हैन? मिलनको मस्तीमा मस्त थियो। कति भन्यो थोरै आओ, तर कसैले सुन्यो? सुनेन। थोरै थोरै संख्यामा आओ, थोरै संख्यामा आओ, किनकि यहाँ ठाउँ छैन, बस्ने ठाउँ छैन, सुत्ने ठाउँ छैन, खाने ठाउँ छैन। जति संख्या छ त्यति अनुसार मात्रै आओ, तर कसैले सुन्यो? सुनेन। बाप दादा ड्रामाको हरेक दृश्य देखेर हर्षित हुनुहुन्छ। यति सबै बच्चाहरूलाई आउनु नै थियो, त्यसैले आइपुगे। सबै सहजै मिलिरहेको छ नि, मुस्किल त भएको छैन नि। यो पनि ड्रामा अनुसार समय प्रमाण रिहर्सल भइरहेको छ। सबै खुसी छौ नि, मुस्किललाई सहज बनाने वाला हो नि। हरेक कार्यमा सहयोग दिनु, जुन डाइरेक्सन मिल्छ त्यसमा सहयोगी बन्नु, अर्थात सहज बनाउनु। जो डाइरेक्सन मिल्छ, चाहे सेन्टरबाट चाहे मधुबनदेखि हैन, जो डाइरेक्सन मिल्छ त्यो डाइरेक्सन अनुसार चल्नु, अर्थात सहज बनाउनु। यदि सहयोगी बन्छौ भने 5000 पनि अट्न सक्छ, र सहयोगी बन्दैनौ अर्थात विधि पूर्वक चल्दैनौ भने 500 पनि अट्न मुस्किल छ हैन? अगर सजिलो जहाँ सुताए त्यहाँ सुत्ने, जे खिलाए त्यही खाने, जहाँ पठाए त्यहाँ जान सक्ने, अगर त्यो अनुसार चलेपछि त 5000 पनि अट्न सक्छ हैन? तर त्यो अगर त्यसमा पनि के रे सहजीकरण बनाउँदैन, होइन मलाई यही स्थान चाहियो, म यही सुत्छु, मलाई रुम चाहियो, म त्यहाँ जाँदैन, टाइममा जाँदैन, उता जाँदैन, यता जाँदैन, मनमोहिनीमा जाँदैन, यही शान्ति उसमा चाहियो मलाई, त्यस्तो अगर इच्छा राखेपछि त 500 पनि अट्न सक्दैन, होइन? त विधि पूर्वक चलेपछि त 5000 पनि अट्न सक्छ, तर विधि अनुसार चलिन भने 500 पनि अट्न सक्दैन। परिवारमा पनि त्यस्तै हुन्छ नि। अगर धेरै परिवार आउँछ, अचानक पाहुनाहरू धेरै आइदिन्छ, ठाउँ कम छ भने के हुन्छ? परिवारहरू एडजस्ट गर्दैन। कोही भुइँमा तल पनि सुत्छ, कोही सिटिङ रुममा सुत्न जान्छ, कोही बरन्डामा सुत्छ, सबै आफ्नो कोही बरन्डामा, कोही त किचनमा पनि बिस्तार लगाएर सुत्न सक्छ, होइन? कोही डाइनिङ बिचारा सिटिङ रुममा सुत्छ। सबैले सुते, सबैले एडजस्ट गरेर सुतेपछि त त्यो स्थानमा त सबै हट्न सक्छ नि, होइन? म त कहाँ त्यहाँ बरन्डामा सुत्न जाने, म त मेरै कोठामा सुत्छु भनेर चल्छ? चल्दैन। त सबै सहज तरिकाले विधि पूर्वक चलेपछि त सबै परिवार धेरै आए पनि त्यो सानो स्थानमा पनि अट्न सक्छ। तर विधि पूर्वक चलिन भने फेरि के हुन्छ? धेरै स्थान भए तापनि अट्न सक्दैन। म त यही सुत्छु, मेरै बिस्तारमा सुत्छु, म आफ्नो बिस्तारा छोड्न सक्दैन, होइन? म त्यो यो कोठा छोड्न सक्दैन, मलाई त यही चाहियो। म त बरन्डामा कहाँ सुत्छु र मलाई त चिसो लाग्छ, प्यान्टमा कहाँ सुत्छु र मलाई त चिसो लाग्छ भनेपछि त अट्न सक्दैन नि, होइन? जहाँ भन्यो, जुन स्थान भन्यो, होइन? बाहिर सुत्यो, भित्र सुत्यो, तल सुत्यो, माथि सुत्यो, सिडीमा सुत्यो, जहाँ पनि अगर ओके गरेपछि त सबै हटाउन सक्छ कि सक्दैन? त्यही बाबा भन्दै हुनुहुन्छ, अगर 5000 पनि अट्न सक्छ विधि पूर्वक चलेपछि, तर विधि सहयोगी बन्दैनौ, विधि पूर्वक चल्दैनौ भने 500 पनि अट्न सकिन्न।
त्यसैले दादीहरूलाई यस्तो आफ्नो अनुशासन देखाएर जानु जसले गर्दा सबैको दिलबाट यही निस्कियोस् कि 5000 पनि 500 जस्तै मिलेर बसे। यसलाई भनिन्छ मुस्किललाई सहज बनाउनु। त्यसैले सबैले आफ्नो अनुशासन राम्रोसँग देखायो नि, सर्टिफिकेट राम्रो मिलिरहेको छ। यसरी नै सदा खुसी रहनु र खुसी बनाउनु, तब सदा ताली बजाइरहनेछौ। राम्रो अनुशासन छ, त्यसैले हेर ड्रामा अनुसार 2 पटक मिलन भयो। यो नयाँको पालना ड्रामा अनुसार भएको छ। अच्छा अच्छा, सदा रूहानी सफलताका श्रेष्ठ सिताराहरूलाई सदा एकरस स्थितिद्वारा विश्वलाई उज्यालो बनाउने ज्ञान सूर्य ज्ञान चन्द्रमासँग सदा साथ रहने, सदा अधिकारको निश्चयले नशा र नम्रचित स्थितिमा रहने, यस्ता परमात्मा तारा मण्डलका सर्व चम्किरहेका सिताराहरूलाई ज्ञान सूर्य ज्ञान चन्द्रमा बाप दादाको रूहानी स्नेह सम्पन्न याद प्यार एवं नमस्ते। गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। पार्टीहरूसँग बाप दादाको भेटघाट। आफूलाई सदा निर्विघ्न विजय रतन सम्झिन्छौ। विघ्न आउनु यो त राम्रो कुरा हो कि होइन? विघ्न आउनु राम्रो कुरा हो खडक भाइ? होइन होइन, विघ्न आउनु त राम्रो कुरा हो बाबा भन्नुहुन्छ, तर विघ्नले हार नखुवाओस्। विघ्न आउनु अर्थात सदाको लागि मजबुत बनाउनु। परीक्षा एक्जाम नदिएपछि त अब 2 क्लासदेखि 3 क्लासमा जान सक्दैन, 3 क्लासदेखि 4 क्लासमा अगाडि बढ्न सक्दैन, एक्जाम त दिनै पर्छ। त्यसै विघ्न आउनु परीक्षा आउनु पनि सदाको लागि मजबुत बनाउनु हो, अगाडि बढाउनु हो। विघ्नलाई पनि एउटा मनोरञ्जनको खेल सम्झेर पार गर्नु छ। यसलाई भनिन्छ निर्विघ्न विजय। त्यसैले विघ्नसँग डराउन त डराउँदैनौ। जब बाबाको साथ छ भने डराउनु पर्ने कुनै कुरै छैन। कोही एक्लै भयो भने डराउँछन्, एक्लै छ भने अनि बल्ल डर लाग्छ, डराउँछन्। तर यदि कोही साथमा छ भने डराउँदैनन्, बहादुर बन्छन्। त्यसैले जहाँ बाबाको साथ हुन्छ त्यहाँ विघ्न डराउँछन् वा तिमी डराउँछौ। के भने विघ्न डराउँछ या तिमी डराउँछौ? सर्वशक्तिवानको अगाडि विघ्न त के हो र? केही पनि होइन। त्यसैले विघ्न खेल लाग्छ, मुस्किल लाग्दैन। विघ्नले अनुभवी र शक्तिशाली बनाइदिन्छ। जो सदा बाबाको याद र सेवामा लागिरहेको हुन्छ, बाबाको याद र सेवामा लागिरहेको हुन्छ, व्यस्त हुन्छ, ऊ निर्विघ्न रहन्छ। निर्विघ्न रहनु छ भने के गर्ने? या त बाबाको याद गर्ने या त सेवामा लागिरहने, बिजी भइरहने, व्यस्त, आफूलाई व्यस्त राखिरहने। खाली भएपछि त कुनै न कुनै प्रकारको माया साथी बन्न आउँछ, हैन? त्यही भएर सदा व्यस्त रहने, सेवामा या बाबाको यादमा। यदि बुद्धि व्यस्त भएन भने विघ्न वा माया आउँछ। यदि व्यस्त रह्यो भने माया पनि छेउ लाग्छ, आउँदैनन्, जान्छ। मायाले पनि बुझ्छन् यो मेरो साथी होइन, अहिले परमात्माको साथी हो। त्यसैले छेउ लाग्छ, हैन? अब यसको साथी त परमात्मा हो, मलाई थोरै नै यसले साथी बनाउँछ, त्यही भएर ऊ छेउ लाग्छन्। अनगिन्ती पटक विजय बनेका छौ, त्यसैले विजय प्राप्त गर्न ठूलो कुरा होइन। जुन कुरा अनेक पटक गरिरहेको हुन्छ त्यो सहज लाग्छ नि। त्यसैले अनेक पटक विजयी हो। अनेक पटक, कति पटक हामी 5000 वर्षमा यो संगम युग हामीले कति बिताए त अनेक पटकको हामी अभ्यासी छौं, अनेक पटक विजयी हौ। सदा राजी रहने वाला हो नि। माताहरू सदा खुसीमा रहन्छौ? माताजीहरूलाई सोधे हुनुहुन्छ,
माताजीहरूले पनि बसेर सुनिरहनु भएको होला बाबाको मुरली, हैन? बाबाले माताजीहरूलाई सोध्नु भएको छ, माताहरू सदा खुसी रहन्छौ, कहिले काहीँ रुन त रुँदैनौ, कहिले काहीँ परिस्थिति त्यस्तै आयो भने रुन्छौ नि, परिस्थिति आए पनि रुन्छौ नि, बहादुर हौ, पाण्डवहरू त मनमा त रुँदैनौ। पाण्डवहरूलाई बाबाले सोध्नु भयो, भाइहरूलाई, हैन? रुँदैनौ, आँखाले त रुँदैनौ, तर कहिले केले रुन्छौ? केले रुन्छौ? भाइजीहरू सबै मुरली सुनिरहनु भएको छ होला, हैन? आँखाले त रुँदैन भन्छ नि, भाइहरूको आँखामा कहिले पनि आँसु आउँदैन रे। कोही कोही यस्ता हुन्छ नम्रदी जो रुन्छन्, माताजीहरू जस्तै रुन्छन्, बहिनीहरू जस्तै रुन्छन्। कोही कोही भाइहरू जति जे भए पनि आँखाभरि एक बुत आँसु आउँदैन, तर मन चाहिँ नै रोइरहेको हुन्छ। पाण्डवहरू मनमा त रुँदैनौ, यस्तो किन भयो, के भयो, यसरी रुन त रुँदैनौ, बाबाको बनेर पनि यदि सदा खुसीमा रहँदैनौ भने कहिले रहन्छौ त भन्नुहुन्छ बाबा। भगवानको बनेर, भगवानको बच्चा बनेर यस्तो संगम युगमा अगर खुसी रहँदैन भने कहिले खुसी रहन्छौ त? कुन बेला खुसी रहन्छौ? बाबाको बन्नु अर्थात् सदा खुसीमा रहनु। न दुःख छ न दुःखमा रुन्छौ, न दुःख छ न दुःखमा रुन्छौ, सबै दुःख दूर भए। त्यसैले आफ्नो यो वरदानलाई सदा याद राख्नु होला, है? कुन वरदानलाई? कि बाबा सदा मेरो साथमा हुनुहुन्छ, हैन? सदा म यस खुसीको जीवनमा छु, दुःखको जीवन बितिसक्यो, न मलाई दुःख छ न कहिले दुःखमा रुनु छ, हैन? यो वरदान सदा याद राख्नु। आफूलाई यो रुहानी बगैँचाको रुहे गुलाब सम्झन्छौ, जसरी सबै फूलमा गुलाबको पुष्प सुगन्धको कारणले प्यारो लाग्छ, तर त्यो हो गुलाब, तिमीहरू सबै हो रुहे गुलाब। रुहे गुलाब अर्थात् जसमा सदा रुहानी सुगन्ध होस्। रुहानी सुगन्ध भएकाहरूले जहाँ हेरे पनि, जसलाई हेरे पनि रुहलाई हेर, शरीरलाई नहेर। रुहानी गुलाबको अर्थ के हो? रुहे गुलाबको विशेषता के हो? उसले जहाँ हेरे पनि, जसलाई हेरे पनि उसको नजर कहाँ जान्छ? सदा यहाँ रुहमा जान्छ। उसले शरीरलाई हेर्दैन, किनकि रुहानी गुलाब हो। रुहानी गुलाबको नजर सदा रुहमा जान्छ, शरीरमा हुँदैन। स्वयं पनि सदा रुहानी स्थितिमा रहने र अरूको पनि रुहलाई हेर्ने, यसलाई भनिन्छ रुहानी गुलाब। यो बाबाको बगैँचा हो। जसरी बाबा सबैभन्दा उच्च हुनुहुन्छ, त्यसरी बगैँचामा पनि बगैँचा पनि सबैभन्दा उच्च छन्। जुन बगैँचाको विशेष श्रृंगार रुहे गुलाब तिमीहरू सबै हौ। यो रुहानी सुगन्धले अनेक आत्माहरूको कल्याण गर्छ। आज विश्वमा जुन पनि समस्याहरू छन् त्यसको कारण के हो? आज सारा विश्वमा जति पनि समस्या भएको छ, समस्या छ, त्यसको कारण के हो त? त्यसको कारण के हो? एक अर्कालाई आत्मिक रूपमा हेर्दैनन्। बडी कन्सियस छ, देहाभिमान छ। जति पनि संसारमा घटनाहरू हुँदैछन्, नराम्रो घटना, दुःखको घटना, हैन? सबै घटनाको कारण के हो? सबै तनावको कारण के हो? दुःखको कारण के हो? नराम्रो घटना घट्नुको कारण के हो? देह अभिमान। आत्मालाई हेर्दैनन्, एक अर्कालाई आत्मिक रूपमा हेर्दैनन्। देह अभिमानको कारणले सबै समस्या भएका छन्। सबै समस्या, संसारका सबै समस्या, चाहे रंगको भेद हो, चाहे जातिको भेद हो, चाहे रूपको भेद हो, हैन? चाहे धर्मको भेद हो, चाहे घरमा मारकाट हो, हिंसा हो, अत्याचार हो, बलात्कार हो, भ्रष्टाचार हो, हैन? तनाव हो। यो सबै कारण के हो? देह अभिमान। देही अभिमानी बन्यो भने सबै समस्याहरू समाप्त हुन्छन्। त्यसैले तिमी रुहानी गुलाब, विश्वमा रुहानी सुगन्ध फैलाउनेको लागि निमित्त हौ। यस्तो सदा नशा रहन्छ। कहिले एक कहिले अर्को त होइन, कहिले एक कहिले अर्को त होइन, सदा एक रस स्थितिमा स्थित हुन्छ।
स्थिति परिवर्तन गर्नाले शक्ति पनि कम हुन्छ। अगर एक र सदा स्थितिमा रहिरह्यो भने त्यो शक्तिशाली बन्छ। तर घडी स्थिति चेन्ज गरिरहे पनि शक्ति कम हुँदै जान्छ। जस्तो तार हुन्छ नि, घडी टुट्ने जोड्ने गरे पनि त्यसमा करेन्ट पनि छिट्टो पास हुँदैन। करेन्ट पनि घडी आउने घडी टुट्ने, घडी आउने घडी टुट्ने गर्छ है। सिधा तार, राम्रो एकदम तार भए, फ्रेस तार भएपछि लगातार करेन्ट आइरहन्छ। तर घडी जोडेर है त्यसलाई टुटेछ, फेरि जोडेछ, टुटेछ भने त्यसमा करेन्ट पनि राम्रो तरिकाले पास हुन सक्दैन। घडी झिम बत्ती भइरहन्छ। त्यस्तै अगर घडी मेरो अवस्था तलमाथि भइरहे पनि यो तलमाथि अवस्थाले के हुन्छ, मलाई कमजोर बनाउँछ, मलाई त्यति शक्तिशाली बन्न दिँदैन, मेरो शक्ति कम हुँदै जान्छ र बाबासित पनि त्यो एक रस करेन्ट आउन सक्दैन, मेरो स्थिति कमजोर हुन्छ हैन। त्यही भएर बाबा भन्नुहुन्छ स्थिति परिवर्तन गर्नाले शक्ति पनि कम हुन्छ। सदा बाबाको यादमा रहेर जहाँ पनि सेवाका साधन हुन्छन् त्यसमा चान्स लिँदै अगाडि बढ्दै जाऊ। परमात्मा बगैँचाको रुहानी गुलाब सम्झेर रुहानी सुगन्ध फैलाउँदै जाऊ। कति मिठो रुहानी सुगन्ध छ, सबभन्दा मिठो सुगन्ध रुहानी सुगन्ध छ, जुन सुगन्धलाई सबैले चाहन्छन्। यो रुहानी सुगन्धले अनेक आत्माहरूको साथ साथमा आफ्नो पनि कल्याण गर्छन्। बाप दादाले हेर्नुहुन्छ कति रुहानी सुगन्ध कहाँसम्म फैलाइरहेको छ। सबैले आफ्नो सुगन्ध जो छ कहाँसम्म फैलाइरहन्छ त्यो बाप दादाले हेर्दै हुनुहुन्छ। हरेक बच्चाले, हरेक रुहानी गुलाबले आफ्नो सुगन्धलाई कहाँसम्म फैलाइरहेको छ जो बाप दादाले हेर्नुहुन्छ। अलिकति पनि कहीं देह अभिमान मिस्यो भने रुहानी सुगन्ध नक्कली हुँदैछ। सेन्ट हुन्छ नि, नक्कली सेन्ट लगाउँछ हामीले हैन, नक्कली सेन्ट। सेन्ट त छर्छ, भास्न त आउँछ, तर के हुन्छ, नक्कली हैन। आर्टिफिशियल सेन्ट छर्न पर्यो हैन। तर आर्टिफिशियल सेन्ट कहिलेसम्म रहन्छ र, थोरै समयको लागि मात्र रहन्छ। त्यस्तै बाबा भन्नुहुन्छ अगर अलिकति पनि देहाभिमान मिक्स भयो भने त्यो सुगन्ध के बन्न जान्छ। ओम शान्ति। पोइन्ट के चलिरहेको थियो, देहाभिमान मिक्स भए पनि नक्कली सुगन्ध आउँछ। अलिकति पनि कहीं देहाभिमान मिस्यो भने रुहानी सुगन्ध नक्कली हुँदैन। सदा यस रुहानी सुगन्धले अरूलाई पनि सुगन्धित बनाउँदै जाऊ। सदा अचल छौ नि, कुनै पनि हलचलले हल्लाउन त हल्लाउँदैन। जे हुँदा पनि सुन्दा देख्दा अलिकति हलचलमा आउँदैनौ। कुनै पनि कुरा यस्तो तलमाथिको देख्यो भने तलमाथि हुँदा सुन्दा देख्दा अलिकति पनि हलचलमा त आउँदैनौ। जब नथिङ न्यू छ भने हलचलमा किन आउने? कुनै नयाँ कुरा भए पो हलचल हुन्छ र हैन। जो देखिसकेछौँ हामीले, पहिला पनि हामीले त्यसलाई भोगिसकेछौँ, देखेछौँ, अनुभव गरिसकेको छौँ। नयाँ कुरा होइन, त्यसमा हलचल किन आउने? त्यो के किन निकल भएको छ, यसलाई भए ड्रामामाथि निषेधी। जे भए तापनि, जस्तो अवस्था भए तापनि, तर बुद्धि सदा एक रस, यसलाई भन्छ निश्चय बुद्धि। सर्वशक्तिवान का साथी हो, त्यसैले बेपरवाह बादशाह हो। सबै चिन्ता बाबालाई दियो, त्यसैले सदा स्वयं बेफिकर बादशाह भयो। सदा रुहानी सुगन्ध फैलाउँदै रह्यो भने सबै विघ्न सेवा गर्दै जाऊ त आफ्नो विघ्न पनि समाप्त हुन्छ। अरूको पनि विघ्न समाप्त हुन्छ र आफ्नो विघ्न पनि समाप्त हुनेछ। अच्छा, ओम शान्ति। आजको वरदान छ प्रत्यक्षताको समयलाई समीप ल्याउने, प्रत्यक्षताको समयलाई समीप ल्याउने सदा शुभ चिन्तक र स्वचिन्तक भव। शुभ चिन्तक र स्वचिन्तक
चिन्तक भव। स्पष्टीकरण छ, सेवामा सफलताको आधार हो शुभचिन्तक वृत्ति। सेवामा सफलताको आधार हो शुभचिन्तक वृत्ति। किनकि तिम्रो यो वृत्तिले आत्माको ग्रहण शक्ति वा जिज्ञासालाई बढाउँछ। कति गुह्य कुरा। मेरो शुभचिन्तकले, मैले हरेक आत्माको प्रति शुभचिन्तक राख्छु हैन, त्यो शुभचिन्तकको भाइब्रेसनले, वृत्तिले अरू आत्मालाई पनि के बढाउँछ? उसको ग्रहण गर्ने शक्ति र जिज्ञासालाई बढाउँछ। यसबाट वाणीको सेवा सजिलै सफल हुन्छ। किनकि उसको ग्रहण शक्ति बढ्दै जान्छ नि। उसको ग्रहण शक्ति र जिज्ञासा बढ्नको कारणले गर्दा हैन, वाणीको सेवामा सहज सफल हुन्छौ। स्वप्रति शुभचिन्तन गर्ने, स्वचिन्तक आत्मा सदा माया प्रूफ। स्वप्रति शुभचिन्तन गर्ने, आफ्नो प्रति शुभचिन्तन गर्ने र स्वचिन्तक आत्मा सदा माया प्रूफ। कसैको पनि कमजोरी ग्रहण गर्नबाट व्यक्ति वा वैभवको आकर्षणबाट प्रूफ हुन्छ। प्रभाव पर्न सक्दैन। माया प्रूफ, विगन प्रूफ र साथसाथै व्यक्ति वैभवबाट पनि, यसको आकर्षणबाट पनि प्रूफ, किनारा हैन। व्यक्ति वस्तुको पनि उलाई प्रभाव पर्न सक्दैन। कसैको पनि कमजोरी ग्रहण गर्नबाट व्यक्ति वा वैभवको आकर्षणबाट प्रूफ हुन्छ। को आत्मा जो सदा स्वचिन्तन र अरूको प्रति शुभचिन्तकमा रहन्छन्। त्यसैले जब यी दुई वरदानलाई यथार्थ जीवनमा ल्याउँछौ, कुन दुई वरदान? शुभचिन्तन र शुभचिन्तक। यी दुई वरदानलाई यथार्थ जीवनमा ल्याउँछौ, तब प्रत्यक्षताको समय समीप आउनेछ। स्लोगन छ, आफ्ना संकल्पहरूलाई पनि अर्पण गरिदियो भने सर्व कमजोरीहरू स्वतः दूर हुन्छन्। आफ्ना संकल्पहरूलाई, जे पनि संकल्प आउँछ तल माथि, क्यों, क्या, किन, कसरी, यो सब निश्चिन्त आफ्ना संकल्पहरूलाई पनि अर्पण गरिदियो भने सर्व कमजोरीहरू स्वतः दूर हुन्छन्। आजको मुरलीको सार सफलताको सिताराहरूको विशेषता, निशानी। के विशेषता हो, के निशानी हो? कति कुरा बाबाले सुनाउनु भयो। याद रह्यो या बिर्स्यो? के निशानी होला सुनाउनु, एक पोइन्ट सुनाउनु। डायरी हेरेर सुनाउन सक्छ। कहिले पनि
आफ्नो उन्नतिको महिमा चाहँदैनन्, कहिले पनि आफ्नो प्रति प्रश्न उठ्न सक्दैनन्। अरु असफलतालाई पनि उले विघ्नलाई पनि उन्नतिको मार्ग सम्झिन्छ। अच्छा, अरु अच्छा, अरु अधिकारलाई बिना पूरा सेन्टेन्स भन्नु, एक सेन्टेन्स। अधिकारीको पोइन्ट बाबाले कुन अर्थमा भन्नुभयो? उसलाई उसको स्लोगन के छ? जन्मसिद्ध सफलता मेरो जन्मसिद्ध अधिकार हो। त अधिकार भनेको बिना मेहनत नमागिकन प्राप्त हुनु, स्वतः त्यसलाई अधिकार भन्छ। यो स्लोगन सदा उसको जीवनमा लागू हुन्छ। पूरा पोइन्ट भन्ने। अरु बिन्दु? अच्छा अच्छा, अरु विज्ञान? बाबाकै गुणगान गान्छ, अरूले उसको महिमा गर्छ, तर उसले बाबाको गुण गान्छ। अरु के छ? बिन्दु? बिन्दु? मैले पोइन्ट भन्दैछु, बिन्दु? उसले हर कुरामा फुल स्टप, बिन्दु, क्यों क्या किन यो प्रश्न उठ्न सक्दैन। आफ्नो पुरुषार्थमा पनि हैन, थाहा छैन हुन्छ कि हुँदैन, गर्न सक्छु कि सक्दैन, यो कुनै कुरामा पनि क्यों क्या किन कसरी यो प्रश्न उठ्न सक्दैन। सदा फुल स्टप, आफू पनि बिन्दु स्वरूपमा स्थित हुन्छ र अरूलाई पनि ड्रामाको बिन्दुको ज्ञान दिएर उसको जीवनमा पनि विघ्न हैन, जति पनि विघ्न आन्छ त्यो विघ्नलाई विनाश गर्ने समर्थ बनाउँछन् उले हैन, अरूलाई पनि समर्थ बनाउँछन्। अरु अलिकता सफलता मिले या हदको प्राप्ति भए धेरै खुसी, फेरि असफलता मिले या कुनै न कुनै प्राप्तिमा कमी हुने बित्तिकै खुसी पनि कम, तलमाथि स्थिति गर्नेवाला हैन। फेरि बाबा भन्नुहुन्छ तलमाथि स्थिति आत्मा सदा शक्तिशाली बन्न सक्दैन। मेन पोइन्ट भने थकावट हुन्छ, जसको स्थिति सदा तलमाथि हुन्छ, उसलाई थकावट पनि हुन्छ र शक्ति पनि हुँदैन, कमजोर बन्दै जान्छ, निराशावादी हुन्छ, दिल सिकस्त बन्छ। अरु कुनै पोइन्ट छुट्यो? स्थिति परिवर्तन गर्छ, त स्थिति परिवर्तन गर्नु हुँदैन, सदा अटल, जस्तो ध्रुव अटल छ नि, ध्रुव तारा के छ नि, सदा अटल छ आफ्नो स्थानमा। त्यस्तै हाम्रो अवस्था स्थिति बाबाप्रति लगन निश्चय सदा अटल अडोल अंगतको समान एकरस अवस्था हुनुपर्छ। त्यही भएर सबै ताराको महिमा छैन, ध्रुव ताराको मात्रै महिमा छ हैन। कति महिमा गर्छ ध्रुव ताराको, किनकि उसले आफ्नो स्थानलाई कहिले पनि परिवर्तन गर्दैन, उसको स्थिति कहिले पनि परिवर्तन हुँदैन हैन, एउटै स्थानमा सदा अटल छ। त्यस्तै मेरो निश्चय, मेरो धारणा, बाबासँग मेरो अटुट प्यार सम्बन्ध ध्रुव तारा जस्तै सदा अटल रहन पर्छ। मेरो स्थिति सदा एकरस बन्न पर्छ, त्यस्तो ध्रुव तारा बन्ने जो सदा बाबाको समीप र सम्बन्ध रहन्छन् हैन। अच्छा, ओम शान्ति, ओम शान्ति।